अमेरिकी टेक्सास राज्यका पूर्व सिनेटर ड्यान सेलीले बसन्त चौधरी फाउन्डेसन र नर्विक इनिसिएटिभ्स फर न्युट्रिसन एन्ड हेल्थको पहलमा कोरोना संक्रमितको उपचारमा प्रभावकारी देखिएको नाइट्रिक अक्साइडको डाइटरी सप्लिमेन्ट करिब 7,50,000 अमेरिकी डलर मूल्य बराबरको 10,000 बोतल नेपाललाई प्रदान गरिने बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सेलीले यस डाइटरी सप्लिमेन्टको प्रयोगले उच्च जोखिममा रहेका वा पर्न सक्ने कोभिड संक्रमितको ज्यान बचाउन उपयोगी हुने विश्वास व्यक्त गरे। So we use relationships, not just in the U.S., but around the globe, of people that can help us. And when we reached out to Chairman Bessant, he was willing to make introductions and do whatever we could necessary to help the people of Nepal. And I believe, Senator Shelley believed, and Chairman Bessant believes, this could provide enormous benefit. So we want to provide an affordable, safe, and effective product to the masses. So to answer your question, we don't know what the price will be per dose, but I can guarantee you that it will be affordable. कोभिड 19 का बिरामीहरूको शरीरभित्र नाइट्रिक अक्साइडको सामान्य अंश समेत उत्पादन नहुँदा समस्या देखिने गरेको अध्ययनले पत्ता लागेको बताइएको छ। यस पदार्थले रक्तचापको व्यवस्थापनका साथै शरीरको अक्सिजन स्याचुरेसन व्यवस्थापन गर्न समेत मद्दत गर्दछ। यसका साथै नाइट्रिक अक्साइडले इन्फ्लेमेसन घटाउने र कोरोना भाइरस सहितका अन्य इन्फेक्सन विरुद्ध लड्ने प्रतिरोधात्मक भूमिकाको कार्य गर्दछ। हालसम्मको प्रयोग र प्रमाणहरूमा उच्च रक्तचाप, मधुमेह, मोटोपना, धुम्रपान सेवनकर्ता, मृगौला सम्बन्धी रोगी, मुटु रोगबाट पीडितहरूको शरीरमा नाइट्रिक अक्साइड उत्पादन गर्न सक्ने क्षमताको कमी हुने र त्यस्ता रोगीहरू कोभिड संक्रमणको उच्च जोखिममा रहेको पाइएको छ। त्यस्ता रोगीहरूलाई लागेको रोग समेत तीव्र गतिमा जटिल बन्न सक्ने अध्ययनले स्पष्ट पारेको सेलीले बताए। पत्रकार सम्मेलनमा अमेरिकामा 10 वर्षदेखि बजारमा उपलब्ध नाइट्रिक अक्साइडको डाइटरी सप्लिमेन्टको प्रयोगले कोभिड 19 का बिरामीहरूमा सकारात्मक प्रभाव परेको बताइएको छ। यो डाइटरी सप्लिमेन्ट संक्रमण भएको 72 घण्टाभित्र चुसेर सेवन गर्नुपर्दछ। दैनिक 2 पटकका दरले सेवन गर्न थालेपछि यसले शरीरमा घटेको अक्सिजनको मात्रा बढाउने र संक्रमितलाई गम्भीर भई अस्पताल भर्ना हुनबाट जोगाउने जानकारी दिएको थियो।